नेपाली कविता तथा लोक साहित्यका क्षेत्रमा योगदान पुर्याए बापत वरिष्ठ कवि एवं संस्कृतिविद तुलसी दिवसलाई यस वर्षको युग कवि सिद्धिचरण पुरस्कार 2075 प्रदान गरिएको छ। युग कवि सिद्धिचरण श्रेष्ठको 107 जन्म जयन्तीका अवसरमा युग कवि सिद्धिचरण श्रेष्ठ प्रतिष्ठानले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले कवि एवं संस्कृतिविद तुलसी दिवसलाई उक्त पुरस्कार प्रदान गर्नुभयो। त्यसै गरी प्रतिष्ठानले युग कवि सिद्धिचरण युवा पत्रकारिता पुरस्कार 2075 पत्रकार गणेश राईलाई प्रदान गरेको छ। युग कवि सिद्धिचरण पुरस्कारमा 1,00,000 रुपियाँ र ताम्रपत्र रहेको छ भने पत्रकारिता पुरस्कार 25,000 रुपियाँको रहेको छ। कार्यक्रममा उपराष्ट्रपति पुनले जहानिया राणा शासन विरुद्ध युग कवि सिद्धिचरणले कलम चलाउनु भएको भन्दै उहाँको साहित्यिक योगदानको चर्चा गर्नुभयो। नगद रु 25,000 ताम्रपत्र पदकले सम्मानित गरिँदैछ। यो निर्भीकताका साथ राणा शासन विरुद्धको क्रान्तिमा आम नागरिकलाई सहभागी हुन कविता मार्फत उहाँले गर्नुभएको अपिल क्रान्तिको लागि ठुलो महत्त्वको कुरा थियो। उहाँले राणा शासन विरुद्धको क्रान्तिमा आफूलाई प्रथम क्रान्तिकारी कविको रूपमा उभ्याउनुभयो, जसको चर्चा पहिले पनि भइसकेको छ। सर्वसाधारण सहित जेल सजाय टोकियो, कारावासमा रहँदा पनि उहाँले आफू जस्तै बन्दी बनेको र बनाइएका सहयात्रीहरूका लागि प्रेरणा दिइराख्नुभयो, प्रेरणाको स्रोत बनिरहनु भयो। युग कवि सिद्धिचरण श्रेष्ठको विक्रम सम्बत 1969 जेठ 9 गते बुबा विष्णु चरण श्रेष्ठ र आमा निरकुमारीका एकमात्र छोराका रूपमा ओखलढुङ्गामा जन्म भएको थियो। सिद्धिचरणका मेरो प्यारो ओखलढुङ्गा निकै चर्चित कविता हो। मेरो प्रतिबिम्ब, कोपिला, कुहिरो र घाम सिद्धिचरणका प्रतिनिधि कविता, तिरमिर तारा र बाँचिरहेको आवाज उहाँको कविता सङ्ग्रह हो भने उर्वशी ज्यानमारा शैली मङ्गलमान र आँसु खण्डकाव्य हुन्।